नमस्कार न्यूज 24 टेलिभिजन को पावर न्यूज में तपाईलाई हार्दिक स्वागत छ। म संगम बानिया। दर्शकवृन्द, अन्तत प्रधानमंत्री पुष्पकमल दाहालले आफ्नो पदबाट राजीनामा दिएका छन्। मंगलवार नै संसदलाई सम्बोधन गरेर राजीनामा दिने तयारी गरेका दाहालले बुधवार राष्ट्रको नाममा सम्बोधन गर्दै राजीनामा दिएका हुन्। 9 महिना 21 दिन लामो सत्ताको बागडोर सम्हालेका दाहालले यसपटक सत्ता छोड्दा भने पहिले जस्तो आलोचना खेप्नु परेन। नेपाली कांग्रेससँग भएको भद्र सहमतिको सम्मान गर्दै दाहालले इमानदारीतापूर्वक आफ्नो राजीनामा दिएका हुन्। पूर्व प्रधानमन्त्रीहरू सुशील कोइराला, केपी शर्मा ओलीले भद्र सहमतिलाई कार्यान्वयन नगरेको तितो इतिहास सम्झाउँदै उनले यसपटक भने केही सफलता हात पार्दै राजीनामा दिएका हुन्। उनले बिदा हुँदा पनि केही राम्रा र केही नराम्रा काम गरेका छन्, जसको समीक्षा गर्दैछ आजको पावर न्यूज। म आजै र अहिले नै प्रधानमन्त्री पदबाट राजीनामाको घोषणा गर्दछु र म यहाँबाट सिधै सम्माननीय राष्ट्रपति कहाँ गएर आफ्नो राजीनामा पेश गर्दैछु। राष्ट्रिय एकता र सहमतिका निम्ति मेरो प्रयास निरन्तर जारी रहनेछ। मैले एउटा सफल प्रधानमन्त्रीको हैसियतले बिदा लिन पाउँदा आम नेपाली दिदीबहिनी दाजुभाइहरूसँग म हार्दिक आभार गर्न चाहन्छु। धन्यवाद। 2073 साउन 19 सत्तारूढ गरेका प्रधानमन्त्री पुष्पकमल दाहालले बुधबार देशवासीका नाममा सम्बोधन गर्दै पदबाट राजीनामा दिएका छन्। 9 महिना 21 दिनसम्मको सत्ताको बागडोर सम्हालेका पुष्पकमल दाहालले कङ्ग्रेससँगको पूर्व सहमति अनुसार सरकारले गरेका राम्रा काम र उपलब्धिको जानकारी गराउँदै पदबाट राजीनामा दिएका हुन् र उनले नेपाली राजनीतिमा इमानको कमी, उपयुक्त संस्कृति व्याप्त भएका बेला यसलाई उनले नैतिकताको खडेरी तोड्ने प्रयास गरेको समेत दावी गरे। दलहरू र नेताहरू बीच पटक पटक भएका लिखित र अलिखित सहमतिहरू च्यातिएका थुप्रै उदाहरण हामीसँग छन्। सच्चा साझेदारीका हकमा त अहिलेसम्म कहिले कुनै सहमति राम्रोसँग पालन भएको छैन। कसैको कसैप्रति कुनै भरोसा नहुने र हरेकले हरेकलाई उपयोग मात्रै गर्ने आजसम्मको प्रवृत्तिले लोकतन्त्रलाई संस्थागत हुन मद्दत बिल्कुलै गरेको छैन। वचनको भरोसा नभएको नेतृत्वले लोकतन्त्रलाई राष्ट्रलाई नेतृत्व दिन पनि सक्दैन। दोस्रो चरणको निर्वाचन पनि यही सरकारले गराओस् भन्ने सिङ्गो देश र प्रतिपक्ष समेतको सदिच्छाप्रति म आभारी छु। तर मैले नेपाली राजनीतिमा लामो समयदेखिको नैतिकताको खडेरी तोड्ने सङ्कल्प गरेको छु। अत नेपाली कङ्ग्रेससँग भएको समझदारी अनुसार नै म अगाडि बढ्दैछु। उनले खास गरी पछिल्लो समय देश विभक्त भएका बेला, राजनीतिक असहमति बढेका बेला देशलाई निकास दिने प्रयास गरेको कुरामा समेत जोड दिएका छन्। संविधान कार्यान्वयनको जटिल चरणमा सबै राजनीतिक शक्तिहरू सरकारदेखि संसद र जनस्तरसम्म एक ठाउँमा उभिनुपर्छ भन्ने मान्यतामा म अडिग रहँदै आएको छु। उनको नेतृत्वमा निर्वाचन सम्पन्न हुनु राष्ट्रका जीवनमा एक उपलब्धिपूर्ण घटना भएको समेत उनले बताए। पहिलो चरणको स्थानीय तहको निर्वाचनमा उनको पार्टी माओवादी केन्द्रले धेरै स्थानमा हार बेहोरे पनि जित्ने हार्ने कुरा गौण भएको, बरु यसमा राष्ट्रले जितेको हुँदै उपलब्धि संस्थागत गर्न सबैलाई आह्वान समेत गरे। दृढ इच्छा शक्ति र संकल्प नभएको भए सबै आशंका र अविश्वासलाई चिर्दै यो निर्वाचन सम्पन्न गर्न सजिलो पनि थिएन। तर स्थानीय तहको निर्वाचनसँगै लोकतन्त्र अब संविधानका अक्षरहरूबाट हरेक गाउँ र नगरका वडामा पुगेको छ। यसमा कसले जित्यो र कसले हार्यो भन्ने प्रश्न मेरो लागि सुरुदेखि नै गौण रह्यो। तात्कालिक र क्षणिक जित हारको स्वार्थमा अल्झेको भए निर्वाचन हुन सम्भव पनि थिएन। मलाई यति थाहा छ कि यो निर्वाचनमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रले जित्यो र समग्रमा राष्ट्रले जित्यो। मुलुकको केही असहज अवस्थाका बीचमा उनले राजीनामा दिए। कसैले पनि उनको राजीनामा नमागेको बेला र विपक्षले समेत राजीनामा नदिन विभिन्न टिकटम अप्नाएको बेला उनको राजीनामा पछि राष्ट्रिय सहमति र एकताको लागि प्रयास गर्ने भन्दै बाहिरिएका छन्। पटक पटक संसदलाई सम्बोधन गरेर राजीनामा दिन तयार भएका दाहाललाई प्रमुख प्रतिपक्ष दल नेकपा एमाले अवरोध गर्दै आएको थियो, तर उनले यसलाई चिर्दै जनताका नाममा सम्बोधन गर्दै सजिलै सत्ता हस्तान्तरण गरेका हुन्।
खासगरी दाहाल प्रधानमन्त्री हुँदा उनका सामु चुनौतीका चाङ थिए। देशमा व्यापक अन्यलता र राजनीतिक ध्रुवीकरण थियो। उनी एमालेसँगको सत्ता गठबन्धन तोडेका दाहालले कङ्ग्रेसलाई सत्ता सहयात्री र साझेदार बनाएर प्रधानमन्त्री बनेका थिए। 9 महिना 21 दिन सरकारमा बसेपछि उनले कङ्ग्रेससँग गरिएको भद्र सहमति अनुसार राष्ट्रको नाममा सम्बोधन गर्दै राजीनामा दिएका हुन्। यस अवधिमा उनले विपक्षीको केही आलोचनाका बीचमा सकारात्मक काम गरेर सत्ताबाट ओर्लिएका छन्। उनको नेतृत्वको सरकारले देशको जीवनमा महत्व राख्ने केही महत्वपूर्ण काम गरेर गएको छ। खास गरी माओवादी केन्द्रले तेस्रो दल भइकन पनि संविधान जारी भएपछि दाहालको नेतृत्वमा सरकारको बाग्रो सम्हाल्ने जिम्मा पाएको थियो। संविधान कार्यान्वयनको आधारको रूपमा हेरिएको विभिन्न तहको निर्वाचन गराउने विषयमा अन्यलता भएका बेला उनले केही निकास दिने प्रयास समेत गरे। उनी यसमा सफल समेत देखिएका छन् र उनकै कार्यकालमा करिब 2 दशकदेखि अवरुद्ध स्थानीय तहको पहिलो सनको निर्वाचन समेत सम्पन्न भएको छ र आजका दिनसम्म आइपुग्दा मतगणना भइरहेका बेला उनले राजीनामा दिएर निकास दिने मात्र नभई सहमतिको पालना समेत गरेको बताएका छन्। पहिलो चरणको स्थानीय निर्वाचन सम्पन्न। विभिन्न अन्यल र संशयका बीचमा स्थानीय तहको निर्वाचन सम्पन्न गराउने श्रेय प्रचण्डलाई नै जाने गर्दछ। अहिले पहिलो चरणको मात्र निर्वाचन भए पनि देश निर्वाचनमा जानु आफैमा एक सुखद खबर थियो र हो पनि। संविधान कार्यान्वयनको खुड्किलो मानिएको यी आवधिक निर्वाचन गराउन उनले खेलेको भूमिका राष्ट्रका नाममा उपलब्धिपूर्ण मानिन्छ। यसपटक सिंहदरबारका लागि प्रतिनिधि नभई सिधै सिंहदरबार चुन्ने अभ्यास भएको छ। गणतन्त्र सामाजिक न्याय सहितको लोकतन्त्र धर्मनिरपेक्षता र समानुपातिक समावेशी शासन प्रणाली थप संस्थागत हुन पुगेको छ। नेपालको सार्वभौम सत्ता स्वतन्त्रता भौगोलिक अखण्डता र स्वाभिमान पनि थप सुनिश्चित भएको छ। यस अवसरमा म निर्वाचनमा सहभागिताका लागि सबै राजनीतिक दल निर्वाचन आयोग राष्ट्रसेवक कर्मचारी सुरक्षाकर्मी र आम जनसमुदायलाई हृदयदेखि धन्यवाद ज्ञापन गर्न चाहन्छु। आदरणीय देशवासीहरू, यसपटक जनताले स्थानीय तहमा सिंहदरबारका लागि मध्यस्थ छानेको छैन। प्रचण्ड सरकारकै पालामा स्थानीय निकायको पुनर्संरचना भएर त्यही अनुसार पहिलो चरणको निर्वाचन सम्पन्न भएको हो। 3 प्रदेशमा पहिलो चरणको निर्वाचन सम्पन्न गराई उनी सत्ता हस्तान्तरणमा उत्रिएका हुन्। उक्त निर्वाचनमा मधेसी मोर्चाका केही घटक पनि सहभागी भए। लामो समयसम्म अवरुद्ध निर्वाचन प्रक्रियालाई सम्पन्न गराउन उनले देखाएको नेतृत्व क्षमताको अहिले चर्चा भइरहेको छ। यी सबै घटनाक्रमले अब दोस्रो चरणको निर्वाचनका लागि मधेसी मोर्चाका बाँकी घटकलाई पनि दबाब परेको छ भने दोस्रो चरणको निर्वाचनको लागि माहौल समेत बन्दै गएको छ। मुलुक लोड सेडिङ मुक्त। देशले लामो समयदेखि झेल्दै आएको लोड सेडिङको समस्या समेत उनकै पालामा समाधान भएको छ। राजधानी अहिले लोड सेडिङ मुक्त हुनु र देशका विभिन्न ठाउँमा पनि यसको मात्रा घट्दै जानु निकै सकारात्मक मान्ने गरिन्छ। दाहाल सरकारका पालामा उज्यालो नेपाल अभियान अन्तर्गत मुलुक लोड सेडिङ मुक्त हुने अवस्था सृजना भएको छ। तत्कालीन समस्या समाधान गर्न यस बीचमा भारतबाट बिजुली समेत उल्लेख्य आयात भएको छ। यो सरकारले ऊर्जा क्षेत्रमा गरेका विभिन्न नीतिगत सुधार र आयोजना कार्यान्वयनमा लिएको अग्रसरताबाट लोड सेडिङ समाप्त मात्र भएको छैन, आगामी 1 वर्षभित्रै 200 मेगावाट, 2 वर्षभित्र 600 मेगावाट र 3 वर्षभित्र 1200 मेगावाट विद्युत थप हुँदैछ र हामी विद्युत निर्याततिर अग्रसर हुँदैछौँ भन्ने सुखद जानकारी देशवासीलाई गराउन पाउँदा म खुसी छु। यही सरकारकै पालामा नेपाल विद्युत प्राधिकरणको प्रशासकीय र प्राविधिक क्षमतामा समेत सुधार गरिएको छ। उनकै पालामा नेपालको पानी जनताको लगानी अभियान अन्तर्गत जलविद्युतमा लगानीका लागि सरकारले यो अवधारणा समेत अगाडि ल्यायो, जसकारण जनताको लगानी गर्न समेत वातावरण बन्दै गएको छ। 24 वर्ष यताकै उच्च आर्थिक वृद्धि दर। लामो समयसम्म शिथिल बनेको आर्थिक वृद्धि दरले यसपटक वृद्धि हुने मौका पायो, जसले देशको अर्थतन्त्रमा ठूलो प्रभाव पार्ने देखिन्छ। 0.8% रहेको आर्थिक वृद्धि दर दाहाल सरकारको पालामा 24 वर्ष यताकै 7% हारारीमा पुगेको छ। विभिन्न समयमा गठन भएका सरकारले बारम्बार दोहोऱ्याएको वृद्धि दरको विषयमा उनको नेतृत्वको सरकारले उत्साहजनक सफलता हात पारेको हो। त्यसका अलावा विभिन्न समयमा मौलाएको मूल्य वृद्धिलाई नियन्त्रण गर्ने प्रयास भएको छ भने 12 वर्ष यताकै सबैभन्दा कम मूल्य वृद्धि समेत यस बीचमा भएको छ। अर्थतन्त्रलाई चलायमान बनाउने योजनाबद्ध प्रयास र लोड सेडिङको अन्त्यका कारण मुलुकका आर्थिक परिसूचकहरू निकै सकारात्मक भएका छन्। राजस्व लक्ष्यभन्दा 14% बढी उठेको छ। हामी एकातिर 24 वर्ष यताकै उच्च 7.5% आर्थिक वृद्धि हासिल गर्ने दिशामा छौँ।
भने अर्कोतिर विगत 12 वर्ष यताकै सबभन्दा कम मूल्य वृद्धि कायम गरिएको छ। आर्थिक वृद्धि दरमा हामी विश्व शक्ति बन्न अग्रसर हाम्रा दुई छिमेकीकै हाराहारीमा पुगेका छौँ भन्ने जानकारी गराउन पाउँदा म हर्षित छु। चीनसँग वान बेल्ट वान रोड परियोजनामा हस्ताक्षर। दाहाल सरकारकै पालामा चीनसँग वान बेल्ट वान रोड परियोजनामा हस्ताक्षर भएको छ। यो सम्झौता अनुरूप अगाडि बढे देशलाई निकै फाइदा हुने देखिएको छ। चीनको अवधारणामा नेपाल सहभागी भए पनि यसले देशमा सडक सञ्जाल विस्तार र विकासमा मात्र होइन आर्थिक क्रियाकलापलाई समेत चलायमान बनाउने अवस्था सृजना भएको छ र अन्य देशसँगको सडक पहुँचमा समेत यो सम्झौता थप प्रभावकारी हुने पक्का नै छ। फास्ट ट्र्याकको जिम्मा नेपाली सेनालाई। दाहाल सरकारले बहुचर्चित काठमाडौँ निजगढ द्रुतमार्ग फास्ट ट्र्याक निर्माणको जिम्मा नेपाली सेनालाई दिने निर्णय गरेको छ। फास्ट ट्र्याक भारतीय कम्पनीलाई दिने चर्चाका बीच सरकारले यो निर्णय गरेर नेपालले नै बनाउन सक्छ भन्ने सन्देश समेत दिन सफल भएको छ। केपी ओली नेतृत्वको अघिल्लो सरकारले फास्ट ट्र्याक नेपाल आफैले निर्माण गर्ने निर्णयलाई सघाउँदै उनले यस्तो निर्णय गराएका थिए। अहिलेसम्म केवल राजनीतिक दाउपेचको विषय भएको र कसैको खास प्राथमिकतामा नपरेको फास्ट ट्र्याक अब बन्ने ग्यारेन्टी भएको छ। राजधानी र तराई बीचको द्रुत मार्ग अब सुनिश्चित भएको छ। केही दिनमै म त्यसको शिलान्यास गर्दैछु र नेपाली सेनाले त्यसलाई बनाउँदैछ। स्वास्थ्य क्षेत्रमा सुधार। स्वास्थ्य क्षेत्रमा केही महत्त्वपूर्ण निर्णयहरू भएका छन् जसअनुसार मुटु मृगौला क्यान्सर पार्किन्सन अल्जाइमर्स हेड इन्जुरी स्पाइनल कर्ड इन्जुरी सिकल सेल एनिमिया मस्तिष्क घात कलेजो फोक्सो र थालसिमियर गरी 12 प्राणघातक रोगको उपचारका लागि 1,00,000 खर्च सरकारले बेहोर्ने व्यवस्था गरेको छ। यस्तै नेपाली सेनाको अस्पतालमा सर्वसाधारणले उपचार गर्न सक्ने गरी अस्पताललाई समेत खुला गरिएको छ। सबै जिल्लामा पाठेघरको क्यान्सरको परीक्षण र उपचार गर्ने व्यवस्था समेत प्रचण्ड सरकारको पालामा भएको छ। मृगौला रोगीको सम्पूर्ण डायलाइसिस निशुल्क गर्ने व्यवस्था समेत उनकै पालामा भएको छ। अस्पतालमा ओपिडी सेवाको समय बढाइएको छ। सरकारी अस्पतालमा आफ्नै फार्मेसी अनिवार्य गरिएको छ। डायलिसिस सेवासँगै बाथ मुटु रोग मृगौला प्रत्यारोपण निशुल्क गरिएको छ। महिलाहरूको पाठेघरको क्यान्सर परीक्षण नसर्ने रोगको परीक्षणलाई स्थानीय तहसम्म विस्तार गरिएको छ। नेपालगञ्ज र जनकपुरमा मुटु रोग र नेपालगञ्ज क्यान्सर उपचार विस्तार गरिएको छ। यसैबीच भारतीय राष्ट्रपति प्रणब मुखर्जीको नेपाल भ्रमण समेत एक बीचमा सम्पन्न भयो र दाहालले ब्रिक्स सम्मेलनको मौकामा भारतको गोवामा भारतका प्रधानमन्त्री नरेन्द्र मोदी र चीनका राष्ट्रपति सी जिनपिङसँग एकैसाथ त्रिपक्षीय साइडलाइन वार्ता गरे र त्रिपक्षीय साझेदारीको प्रस्ताव समेत गरे। त्यस्तै नेपाली सेनाको पुनर्संरचना गर्ने निर्णय प्रचण्ड सरकारको पालनमा भयो। विद्यमान दरबन्दी र बजेटमा प्रदेश नम्बर 2 र 5 दुई प्रेतना थप्ने निर्णय समेत उनकै पालनमा गरियो। यसै गरी देशमा लगानीको वातावरण बनाउन औद्योगिक व्यवसाय ऐन विशेष आर्थिक क्षेत्र सम्बन्धी कानून तर्जुमा यही सरकारका पालामा भएको दावी सहित दाहाल सरकारको नेतृत्वबाट बाहिरिएका छन्। यसपटक उनको सत्तारोहण र बहिर्गमन सफल मानिएको छ भने उनले पहिलोपटक प्रधानमन्त्री हुँदा भोग्नु परेको आलोचनाको आकार समेत यसपटक खुम्चिएको छ र उनको नेतृत्वले उनको पार्टी माओवादीलाई मात्र होइन सिङ्गो देशलाई केही उपलब्धिका सुखद खबरको सञ्चार गराउन सफल भइदिएको छ। अन्तिम सम्बोधनमा उनले अब सपनाको क्रान्ति मात्र होइन उपलब्धिको क्रान्ति आवश्यक भएकोमा यसका लागि तयार हुन आह्वान समेत गरे र जाँदा जाँदै सबैलाई सुशासनको अभ्यासमा अग्रसर गराएर उनी संविधान कार्यान्वयन गराउने दायित्वमा समेत सरिक भएर विदा लिएका छन्। दर्शकवृन्द, नेपालका कम्युनिस्ट प्रधानमन्त्रीहरू 9 महिनाबाट 1 दिन पनि सत्तामा टिकेको इतिहास विरलै छ। तर दाहालले 9 महिना 21 दिन सिंहदरबारमा बसेर केही ऐतिहासिक र उल्लेख्य काम गरेका छन् जसको कारण उनको कार्यकालमा केही सफलता भएको देखिन्छ। यद्यपि यसबीचमा पनि केही विवादास्पद कामहरू दाहालले गरे, बाँकी सन्दर्भसहित आउनेछौँ। तर त्यसअघि एकैछिन विश्राम। दर्शकवृन्द, पावर न्युज बीच हुनुहुन्छ तपाईँ र हामी प्रधानमन्त्री दाहालको राजीनामा बारे केन्द्रित छौँ। प्रधानमन्त्री दाहालले आफ्नो 9 महिना 21 दिन लामो कार्यकालमा निकै सफलता हात पारेको भए पनि उनको कार्यकाल विवादरहित भने हुन सकेन। उनको कार्यकालमा के विवादास्पद कामहरू भए अब त्यही सन्दर्भ। प्रधानमन्त्री दाहालले आफ्नो कार्यकालमा धेरै राम्रा कामहरू गरे जसले गर्दा जनताको मन जित्न सफल भए।
अहिले प्रधानमन्त्री दाहाल सबैको हाई हाई भए तापनि उनको कार्यकालमा केही आलोचनात्मक काम पनि भए। त्यसमध्ये प्रधान न्यायाधीश सुशीला कार्कीलाई महाभियोग लगाउने प्रस्ताव आलोचित बन्यो। दाहाल प्रधानमन्त्री भएको समयमा कार्की विरुद्ध महाभियोगको प्रस्ताव संसदमा पेश भएको थियो। प्रधान न्यायाधीश कार्कीले मन्त्री परिषदको निर्णयलाई अस्वीकार गरेको र पदको दुरुपयोग गरी आफूकोसी फैसला गरेकोले उनका विरुद्ध महाभियोगको प्रस्ताव संसदमा दर्ता गरिएको थियो। स्थानीय तहको पहिलो निर्वाचनको मनोनयन दर्ता गर्नु अघि आएको महाभियोग प्रस्तावका बारेमा सरकारको चर्को आलोचना भयो भने सर्वोच्चले नै प्रधान न्यायाधीश कार्की विरुद्धको महाभियोग संविधान सम्बद्ध नरहेको भन्दै पदबहाली गरिदियो। प्रधानमन्त्री दाहालले खेप्नु परेको अर्को आलोचनाको विषय हो आइएसबी नियुक्ति प्रकरण। त्यस समयमा आइएसबी बन्ने होडमा चारजना डिआइजीहरू नवराज सिलवाल, प्रकाश अर्याल, जयबहादुर चन्द र बमबहादुर भण्डारी थिए। तर मन्त्री परिषदले प्रकाश अर्याललाई आइजीबीमा बढुवा गरेपछि अर्का दावेदार नवराज सिलवालले वरियताको हिसाबले आफू हुनुपर्ने माग गर्दै अदालतमा रिट दायर गरेका थिए। अदालतले वरियताको आधारमा जो अगाडि हुन्छ उसैलाई आइजीबी बनाउनका लागि आदेश दिएको थियो। तर मन्त्री परिषदले फेरि सिलवाललाई नबनाएर अर्का दावेदार प्रकाश अर्याललाई आइजीबीमा नियुक्त गरे। त्यसपछि फेरि सिलवाल अदालतमा पुगे तर त्यसबेला अर्यालले फुली लगाइसकेका थिए। आइजीबी प्रकरणमा प्रधानमन्त्री बढी कंग्रेस सभापति शेरबहादुर देउवाको सल्लाहमा चलेको आरोप लाग्यो भने गृहमन्त्री विमलेन्द्र निधिले राजीनामा दिएर बाहिरिए र त्यसको केही समयपछि फेरि उनी क्याबिनेटमा फर्किए। उप प्रधानमन्त्री निधि र कमल थापा बीच वरियताक्रम मिलाउन नसक्दा पनि मन्त्री परिषद अनिर्णयको बन्दी बन्यो। देशकै गौरवको आयोजना रहेको बुढी गण्डकी आयोजनालाई मन्त्री परिषदको अन्तिम निर्णय मार्फत चिनिया कम्पनीलाई दिने निर्णयमा आर्थिक चलखेल भएको भन्दै आरोप लागिरहेको छ भने नेपाल विद्युत प्राधिकरणले विद्युत भार कम गराउन भारतबाट एलईडी बल्ब खरिद गर्ने योजना मन्त्री परिषदमा लगेर निर्णय गराउनु पनि उनको आलोचनाको अर्को विषय बनेको छ। उनकै कार्यकालमा भएको राजदूत नियुक्ति प्रकरण पनि विवादमा तानियो। विवादित भएपछि युएका लागि राजदूत सिफारिस भएकी आशा लामाको नाम फिर्ता भयो भने विवादकै बीच पनि शर्मिला पराजुली राजदूत बनेकी छिन्। कार्यकालको अन्त्यतिर दाहालले टिकापुर घटनाको मुद्दा फिर्ता लिन सम्बन्धित मन्त्रालयहरूलाई निर्देशन दियो र यसको पनि चर्को विरोध भयो। प्रहरी, निर्दोष जनता र 18 महिने बालकको ज्यान समेत गुमाएको निर्मम घटनाको मुद्दा फिर्ता लिने प्रयास भएपछि उनको चर्को आलोचना भएको थियो। यद्यपि यी सबैका बीचमा पनि उनका सकारात्मक कामले भने देशका लागि केही सन्देश छोडेर गएको छ। दर्शकवृन्द, 2046 सालको राजनैतिक परिवर्तन पछिको 27 वर्षको अवधिमा 22 पटक सरकार परिवर्तन भइसकेको छ र 12 जना व्यक्ति कोही पटक पटक त कोही एक पटक गरेर सिंहदरबारको नेतृत्व सम्हालिसकेका छन्। तर पात्रहरू बदलिए, प्रवृत्ति उस्तै रह्यो। तर यस पटक केही इमान प्रधानमन्त्री दाहालले देखाएका छन् जुन निरन्तर रहोस्। र यति नै आजको पावर न्युज। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tvमा हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।